पूर्णमद पूर्णमिदं पूर्ण। नमस्कार, भक्ति संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। भक्ति दर्शन टेलिभिजनको यस विशेष प्रस्तुतिमा हामी विभिन्न सामाजिक क्षेत्रमा, विशेषतः भनौँ आध्यात्मिक क्षेत्रमा सम्बन्ध राख्ने समाजका विभिन्न पाटा जसभित्र क्रियाशील व्यक्तित्वहरूलाई हामी यस कार्यक्रममा निम्ति आउँछौँ र उहाँहरूका अनुभवहरूलाई यहाँहरूमा प्रस्तुत गर्ने गर्दछौँ। आजका अतिथि नामै काफी छ, मैले भन्ने बित्तिकै यहाँहरू परिचित हुनुहुन्छ, डाक्टर भोला रिजाल। उहाँको संस्थागत परिचयको बारेमा अलिकति संक्षिप्त जानकारी यहाँहरू सामु राखौँ। उहाँ ओम हस्पिटलका अध्यक्ष पनि हुनुहुन्छ, त्यसै गरी उहाँ नेपाल मेडिकल कलेजका अध्यक्ष लगायत उहाँको बहुआयामिक व्यक्तित्व छ। उहाँलाई चिकित्सक मात्र भनेर चिनिँदैन, उहाँ साहित्यकार पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ, समग्रमा भन्नुपर्दा समाजसेवी हुनुहुन्छ र उहाँको आध्यात्मिक पाटो अझ झन् बृहत् छ। यिनै विषयमा आज हामी प्रवेश गर्नेछौँ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। सबैभन्दा ठुलो कुरो त अत्यन्त व्यस्त यान्त्रिक जीवनबाट हामीलाई समय दिनुभएको छ, बडा खुसी लागेको छ। आजको व्यस्तता कस्तो रह्यो? बिहानदेखि नै आज म व्यस्तै छु र विशेष गरेर अहिलेको जुन सार्क सम्मेलनको जुन तयारी भइरहेको छ, यो एउटा राष्ट्रिय गौरवको कुरो हो कि यसलाई सफल बनाउनको लागि हामी सबै लाग्नु परेको छ। र त्यही सिलसिलामा बिहान इन्ट्रोएक्सन कार्यक्रमहरू थिए, त्यसपछि दिउँसोको पनि एउटा कार्यक्रम त्यस्तै रह्यो र बिहान सफाइ अभियानमा पनि सम्मिलित भएर आज शनिबार परेको हुनाले केही कलाकुसारीहरू यहाँहरू समक्ष गर्न पनि आज उपस्थित भएको। अब एक खालको व्यक्ति छ जो फुर्सद छ तर पनि ऊ बेफुर्सद सम्झिन्छ आफूलाई, एक खालको व्यक्ति हुन्छ जो बेफुर्सद छ तर पनि समय निकालेर आफूलाई फुर्सद बनाएर विभिन्न सिर्जनामा व्यस्त हुन्छ। त्यसको उदाहरण डाक्टर साहबै हुनुहुन्छ, किनभने साहित्य सिर्जनामा पनि उत्तिकै व्यस्त देखिनुहुन्छ, यता अब चिकित्सकको नाताले सबैको हेरचाह गर्नुपर्ने दायित्व पनि छँदैछ, सामाजिक सेवामा पनि क्रियाशील हुन्छ, एउटा आध्यात्मिक व्यक्तित्व हुन्छ। त्यो बहुआयामिक एउटा व्यस्त हुँदाहुँदै पनि त्यो बहुआयामिक व्यक्तित्व बन्ने कुरालाई के कुराले त्यसरी चाहिँ अगाडि सार्छ? यो कस्तो हो भने यो भगवान् र साधु सन्त महन्त गुरुजीहरूको बिचको जुन एउटा रिलेसन रहन्छ र हामीहरू र गुरुहरूसँगको बिचको जुन एउटा सामिप्यता रहन्छ त्यसले मान्छेलाई एउटा ऊर्जा दिन्छ। यदि मान्छेले वास्तवमै आफूलाई केही गर्छु भनेर लगाउने हो भने उसँग समयको कहिले पनि कमी हुँदैन। 18 घन्टा सुतेर 6 घन्टा पनि काम नगरेर बस्न सक्नेहरू पनि हुन्छन् भने 18 घन्टा काम गरेर केही न केही म सहयोग गर्छु अथवा मेरो जीवनलाई सार्थक बनाउँछु भनेर गर्नेहरू पनि हुन्छन् र यसमा धेरै नै चिजको अलिकति सोचाइमा फरक पर्छ। मान्छेहरूमा अलिकति यहाँले भने जस्तै अलिकति भौतिक पूर्वाधारलाई पनि बनाउनको लागि आध्यात्मिक चिन्तनको कसैले त्यो सहारा लिन्छ अथवा त्यसलेबाट उत्प्रेरित भएको हुन्छ भनेदेखि उसले थोरै समयमा धेरै काम पनि गर्न सक्छ। हामीहरूले भन्छौँ ब्रह्माजीको एक पलक चाहिँ हाम्रो 1000 वर्ष हुन्छ भनेर, होइन? अब कसैले केही क्षणमा गरेका कामहरू, अब एउटा सानो उदाहरणको लागि म मुक्तिनाथको यहाँलाई एउटा सानो बताऊँ कि आजभन्दा 15 वर्ष अगाडि मुक्तिनाथलाई चिन्ने धेरै कमै मान्छेहरू नेपालमा त धेरै कमले भारतवर्षमा पनि अझ चिन्दैनथे भने स्वामी कमलनाथाचार्यले त्यहाँ 10 वर्षको एउटा कठोर परिश्रम गरेर जुन मुक्तिनाथ महोत्सवको सङ्कल्प गर्नुभयो त्यसपछि गएर 57 सालमा मुक्तिनाथ स्वास्थ्य सेवाश्रमको निर्माण भयो। 13,000 फिट उचाइमा नेपाल सरकारबाट पनि त्यो सेवा प्रदान नगर्न सकेको ठाउँमा स्वामी कमलनाथाचार्यज्यूले जसरी गर्नुभयो र आज भारतवर्ष जस्तो ठाउँमा विशाल विशाल यज्ञहरू 108 यज्ञहरू गरेर मुक्तिनाथलाई चिनाउने जुन काम गर्नुभयो त्यो एउटा सानो उदाहरण मात्र मैले यहाँ प्रस्तुत गर्न चाहेको कि मान्छेले चाहेदेखि गर्न नसक्ने र मान्छेसँग समय छैन भनेर
चुपलाएर बस्ने हगि त्यसको कुनै लेखाजोखा नै गर्न सकिँदैन र जे पनि हुँदो रहेछ आज त्रिवेणी हेर्नुहोस् आज हाम्रो छालिङ गाविसको पञ्चमहालक्ष्मीको मन्दिरको निर्माणको हेर्नुहोस् र हालै बागलुङमा पनि स्वामीजीबाट जे भइरहेका छन् होइन त्यसकारण ती अलिकति मान्छेहरूले आफू पनि त्यतातिर आध्यात्मिक चिन्तनतिर लागेर केही न केहीले मलाई सहयोग गर्छ र म पनि एउटा भक्त होइन र मैले पनि केही भक्ति गर्नुपर्छ र यो सेवामा म तल्लीन भएँ भनेदेखि मात्रै मेरो अर्को जीवन सार्थक हुन्छ त्यस भनेर यदि लाग्यो भनेदेखि उनीहरूले गर्न नसक्ने केही पनि छैन त्यस कारण समयको पाबन्दी कहिले पनि हुँदैन म जम्मा छ घन्टा सुत्छु होइन 18 घन्टा काम गर्छु त्यसमध्येका केही समयहरू अवश्य पनि स्वामीजीका सङ्कल्पका जति पनि कार्यहरू छन् अब अहिले मुक्तिनाथलाई नचिन्ने कोही पनि छैन छायामा परेको छाया बस्ती भन्थे छालिङ गाविस त्यहाँ यस्तो एउटा अलौकिक दिव्य परिकल्पना गरेर त्यहाँको काय परिवर्तन भएको छ भनेदेखि त्रिवेणीमा जाउँ भनेदेखि आफूलाई विश्वासै गर्न नसक्ने चिजहरू यस्ता हुँदा रहेछन् अब यहाँहरूले चाहिँ विकटलाई बढी आफ्नो समाजसेवाको एउटा पाटो बनाउनु भएको छ एक ढङ्गले हेर्दाखेरि कहिलेकाहीँ आवाज पनि उठ्ने गर्छ कि चिकित्सकहरू बढी सहरमुखी भए जसले गाउँमा सेवा दिन सकेनन् त्यहाँ अभाव छ त्यहाँ पीडा छ त्यहाँ चाहिँ दुःख छ भन्ने कुराहरू बारम्बार उठेको कुरा हो तर यहाँ चाहिँ सबैभन्दा व्यस्त चिकित्सकको रूपमा चिनिनुहुन्छ तथापि ग्रामीण क्षेत्रमा बढी सेवामुखी कार्यहरू लिएर गइरहनु भएको छ जसको ज्वलन्त उदाहरण लिउँ मुगुमा यहाँहरूले 13,000 बिरामीलाई सेवा पुर्याउनु भयो अहिले भर्खरै भन्नुभयो मुक्तिनाथमा निरन्तर स्वास्थ्य सेवा उपलब्ध गराइनु भएको छ यो किसिमको रुचि चाहिँ किन गाउँतिर जाग्यो होइन एउटा अघि नै मैले भने एउटा मान्छेमा जागरण एउटा जोस एउटा केही गरौँ भन्ने चेतना कहाँबाट आउँछ त भन्दाखेरि तिनै चिजहरू जुन हाम्रै कतैतिर छन् हामीलाई प्रेरणादायी होइन अघि नै मैले स्वामी कमल नयन आचार्यको नाम लिएँ होइन उहाँ एउटा यङ इनर्जेटिक राष्ट्रिय प्रेमले ओतप्रोत भएको स्वामी जो भारतवर्षको सबै छोडेर नेपाल आउनुभयो उहाँ नै बस्नुभएको भएदेखि आज जति पनि अरू पीठाधीश्वरहरू मठमठाधीश्वरहरूको ऱ्याङ्कमा उहाँ उतै बसेर आफ्नो जीविका अहिले हामी गयौँ दिल्लीमा पनि उहाँको पीठ चल्दैछ होइन त्यो पनि छोडेर नेपालकै सेवा गर्छु भनेर आउने जस्ता स्वामीहरूको पनि अलिकति छत्र छाया भयो सामिप्यता भयो र उहाँको आशीर्वादहरू त्यस्ता चिजहरू पाइयो हुँदाखेरि चाहिँ कस्तो हुन्छ भनेदेखि नि केही न केही केही न केही म गरौँ भन्ने मान्छेमा त्यो खालको जागरण आउँछ सायद त्यसैको छाप हामीलाई पनि होला म मेरो मात्रै भन्दिनँ म स्वामीजीका अनन्य भक्तहरू हजारौँ भक्तहरू जुन छन् हो कि सबैको एउटै मात्रै धारणा के हुन्छ भनेदेखि आज एकचोटि जाउँ हामीहरू यो ठाउँमा गएर यसरी यो सङ्कल्पमा काम गरौँ भनेर हामीहरू जब लाग्छौँ त्यसमा सबैजना सहभागी हुन्छन् यो अहिले मुगुको कुरा जुन यहाँले निकाल्नुभयो हामीले झन्डै 1.5 वर्ष अगाडि मुगुको पनि गम्था म सायद आजसम्म हामीहरू मुक्तिनाथ जाँदा पनि त्यति नै विकट थियो भनेदेखि हामीहरू 1.5 वर्ष अगाडि अहिले गम्थामा जुन गयौँ यो गमगढी चाहिँ सदरमुकाम रहेछ त्यो चाहिँ अलिकति सजिलो गम्था त कति हो कति टाढा त्यहाँ गएर हामीहरूले 45 जनाको टोली लिएर ओम हस्पिटल ओम हेल्थ फाउन्डेसन नेपाल मेडिकल कलेज नेपालगञ्ज मेडिकल कलेजको एउटा प्रयासमा हामीहरूले त्यहाँको स्थानीयवासीहरू विशेष गरेर खड्गबहादुर साईजीहरू जस्तो मान्छेले गरौँ भन्नुभयो अनि हामीहरू 48 जनाको टिम त्यहाँ पुग्यौँ 6 दिनसम्म 48 जनाको टिमले त्यहाँ हामीहरूले सेवा दियौँ र जसरी स्वामी कमल नयन आचार्यजीको सङ्कल्पमा हामीहरूले मुक्तिनाथमा अहिले स्ट्याटिक क्लिनिक वर्षमा 8 महिना हामीहरू अहिले सेवा दिइरहेका छौँ निरन्तर 11 वर्षदेखि हामीहरू त्यो सेवा दिइरहेका 13 वर्ष भयो 57 सालदेखि दिइरहेका छौँ भने मुगुको त्यो अवस्था देखेर हाम्रो सबैको एकनाशसँग हाम्रो मन रह्यो हामीले के भन्यौँ भनेदेखि हामीले एकपल्ट यहाँ आएर सेवा गरेर हाम्रो यो सङ्कल्प पुरा हुँदैन त्यसकारण हामीहरूले यहाँ पनि एउटा स्ट्याटिक क्लिनिक हामीहरूले हस्पिटल बनाउनुपर्छ भनेर ती मेरै हातबाट त्यहाँ शिलान्यास पनि भयो हेर्नुहोस् अनि त्यसलाई पुरा गर्नको लागि हामीहरूले अब एउटा भागवत ज्ञान महायज्ञको पनि गऱ्यौँ र विश्वका भरि छरिएका नेपालीहरूले पनि यसलाई सहयोग गर्नुपर्छ भनेर आह्वान गर्दा लन्डनबाट डाक्टर कपिल
उहाँहरू आउनुभयो र अझै पनि यसलाई सहयोग गर्नको लागि हामीहरू धेरै दत्तचित्त छौँ. अब यो कहाँबाट आयो त प्रेरणा? अब अघि नै यहाँले भने जस्तै कि हामीहरू सहरमुखी होइन, हामीले गर्नुपर्ने चाहिँ एउटा ओम हस्पिटलको इतिहास हेर्नुभयो भने पनि ओम नामै हामीहरूले यसकारण राख्यौँ कि हामीहरूले अधिराज्यभरि ब्रह्माण्डलाई नै गर्न सकियोस् गर्न चाहिँ होइन भने पनि नेपालको अधिराज्यभरिले सेवा लिन सकुन्, पहुँचमा होस् र त्यति सुलभ होस् भनेरै हामीहरूले त्यो उद्देश्य राखेर ओमको गर्नुको पछाडि पनि केही न केही त्यसमा आध्यात्मिक चिन्तनको सहारा छ होइन. त्यो आध्यात्मिक चिन्तन कहाँबाट आयो, कसरी आयो, कसलाई आउँछ? म त भगवान्सँग प्रार्थना के गर्छु भनेदेखि जसरी एउटा पेसामा लागेको व्यक्तिले होइन आफ्नो निरन्तर सेवाको लागि प्रेरणाको केही स्रोत बनाउँछ र त्यो चाहिँ प्रेरणाको स्रोत चाहिँ आध्यात्मिक चिन्तन हुनसक्छ भनेदेखि हाम्रा नेताहरूलाई पनि त्यो खालको चिन्तन चाहिँ आउन जरुरी छ जसले गर्दाखेरि उनीहरूलाई पनि कता कता ब्याक अफ द माइन्ड चाहिँ के होस् भनेदेखि मैले गरेको कर्म आजको लागि मात्रै होइन यो चाहिँ युग युगान्तरको लागि हो र देश परिवर्तनको लागि हो, त्यसकारण मैले कुकर्म गर्न हुँदैन भन्ने त्यो प्रेरणा चाहिँ यिनै अब यहाँहरूको टेलिभिजन भक्ति दर्शन होइन यस्ताले यति राम्रो राम्रो कार्यक्रमहरू दिनुहुन्छ यो चाहिँ कमसेकम सबैले हेरेर बुझेर जानेर त्यसलाई इम्प्लिमेन्टेसन गर्न सक्यो भनेदेखि राम्रो हुन्छ. अब व्यक्तिमा विभिन्न खालको प्रवृत्ति हुन्छ डाक्टर साहब होइन. अब एक खालको व्यक्तिले खालि भौतिकतालाई मात्रै प्राथमिकता दिन्छ. अब यहाँले भन्नुभयो आफै एउटा सफल व्यक्ति होइन, आफूले जीवनमा उपयोग गरेका कुराहरूको आधारमा बोल्दै हुनुहुन्छ. त एउटा व्यक्तिले आफ्नो गन्तव्य अथवा आफ्नो एउटा लक्ष्य निर्दिष्ट जुन लक्ष्य हुन्छ त्यसलाई पुरा गर्नको लागि आध्यात्मिक चिन्तनलाई चाहिँ उनले कसरी सँगसँगै लिएर जानुपर्छ त्यो अलि विधि र प्रक्रियाको कुरालाई पनि स्पष्ट पारिदिन्न. अब म पनि एकदमै आध्यात्मिक चिन्तन मात्रै गर्ने व्यक्ति होइन, मन्दिरमा गएर सधैँ पूजा गर्ने होइन, तर मेरो सोचाइ के हो भनेदेखि यदि मैले कुनै पनि सुकर्म गर्नु छ भनेदेखि त्यो कर्म चाहिँ जनताप्रति लक्षित होस् र ती निमुखा जनताहरू जसले आज सेवाबाट वञ्चित हुनु परेको छ उनीहरूले चाहिँ यो सेवा पाउन्. अब यो कुरो मैले केही अंश त स्वामी कमलनयनाचार्यबाट पाएको छु अथवा अरू गुरुहरूबाट पाएको छु एकातिर छ भनेदेखि अर्को चाहिँ एउटा संस्कार हो. सानैदेखि हाम्रो परिवारमा जसरी सेवामुखी भएर एउटा मेरो जिजुबुवा ध्रुवलाल रिजाल होइन जसले चाहिँ आफ्ना सन्तानले पछि गएर पनि केही न केही गर्न सकुन् भनेर शिक्षाभन्दा बाहेक अरू केहीलाई पनि जोड दिनु भएन होइन. र मेरो बुबा आफै जन्नी प्रसाद रिजाल जो कुशल कवि हुनुहुन्छ हुनुहुन्थ्यो उहाँका लेखहरू कविताहरू हेऱ्यौँ भनेदेखि पनि यो जुन संस्कार हामीमा आयो यो चाहिँ चाहे गुरुबाट आएको होस् चाहे हाम्रा पुर्खाहरूबाट आएका हुन् होइन, त्यो संस्कारले हामीलाई सधैँ डोर्याइरहेको हुन्छ होइन. त्यसकारण हामीहरूले त्यो संस्कारलाई बिर्सिएर हामीहरू यो भौतिक बाततिर हामीहरू अगाडि लम्क्यौँ भनेदेखि हामीहरूले केही पनि गर्न सक्दैनौँ. त्यसकारण मैले यो आध्यात्मिक चिन्तनको कुरा किन गरेको भनेदेखि केही न केही मान्छेमा त्यो हुनुपर्छ, चाहे त्यो बोलीमा मिठास हुनुपर्छ, चाहे त्यो अर्काको दुःख बुझ्नको लागि मनमा त्यो चिज केही लुकेको हुनुपर्छ होइन. त्यसकारण त्यसले अब बिना गुरु ज्ञान कहाँ से पाऊँ होइन. त्यसकारण यदि कुनै गुरुहरूकै सहारा लिनुपर्छ भने पनि लिएर तर त्यो चाहिँ मनमै हुनु पर्यो होइन. अब गुरु पनि भन्ने भक्ति पनि देखाउने र काम चाहिँ फेरि आफ्नै हिसाबले गर्ने जे मन लाग्यो त्यही गर्ने होइन. त्यो भयो भनेदेखि त फेरि काम लागेन. तर त्यस्तो व्यक्तिहरू म चाहिँ सल्लाह के दिन्छु भनेदेखि जिन्दगीको केही पलहरू मात्रै पनि हामीहरूले सुकर्ममा लगाउन सक्यौँ, अरूको लागि गर्न सक्यौँ भनेदेखि मरेर जाँदाखेरि त्यही गरेका चिज मात्रै बाँकी रहन्छन्, अरू पहिलेका हामीले कमाएका धन, हामीले गरेका कामहरू, आफ्नो लागि गरेको चिजहरू केही पनि जाँदैन सँगै. त्यसकारण हामीले सोच्नुपर्ने चाहिँ के हो भने अरूको लागि
हामीहरूले जे गर्छौँ हामीहरूले यो भौतिक शरीर हगि छोडेर जानुपर्छ एक दिन सबैलाई थाहा छ होइन यो जानुभन्दा अगाडि हामीहरूले गरेका कर्महरू चाहिँ के बाँकी रहन्छन् भनेर लेखाजोखा गर्नको लागि पनि थोरै यतातिर चिन्तन मनन चाहिँ गर्नुपर्छ भन्ने मेरो चाहिँ आफ्नो सोचाइ हो डाक्टर साहब कुराकानीको क्रमलाई एकछिन हामी रोक्दै छोटो विश्राममा जान्छौँ धेरै पाटाहरूमा छिर्न बाँकी छ तर अब कति भ्याइन्छ छोटो विश्राम लिन्छु दर्शक महानुभावहरू अहिले हामी कुराकानी गरिरहेका छौँ र विशेष गरी आध्यात्मिक सेरोफेरोमा डाक्टर भोला रिजालका अनुभवहरूलाई हामी यहाँहरूसँग प्रस्तुत गर्ने जमर्कोमा छौँ विज्ञापन पछाडि फेरि हाम्रो भेट हुनेछ कतै नजानुहोला भक्ति दर्शनकै साथमा रहनुहोला पूर्णमिदं दर्शक महानुभावहरू फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत छ भक्ति दर्शन टेलिभिजनको यो भक्ति सम्वादमा हुनुहुन्छ यहाँहरू डाक्टर भोला रिजालसँगको उहाँको बहुआयामिक व्यक्तित्वभित्रका उहाँका अनुभवका निखारहरू आज हामी लिने कोसिस गरिरहेका छौँ यहाँहरूलाई पनि धेरै अपेक्षा भएको हुनसक्छ उहाँबाट धेरै कुरा सुन्ने र बुझ्ने तर धेरै विषयमा पक्कै पनि हाम्रो यो समयले भ्याउँदैन तर केही आध्यात्मिक पाटोमा भने पक्कै हामी प्रवेश गर्ने नै छौँ डाक्टर साहब कुराकानीको क्रममा एकदम साह्रै रहस्यमय कुराहरू र अत्यन्त चाखलाग्दा कुराहरू आउँदा आउँदै विज्ञापनमा एकछिन हामी जानु पऱ्यो यही प्रसङ्गमा एउटा कुरा जोडौँ यहाँले टेस्ट ट्युब बेबीको सुरुवात गराउनु भयो एउटा नयाँ जीवन दिनुभयो होइन सँगसँगै अब नेपालको सन्दर्भमा कुरा गर्ने भने पहिलो महिला चिकित्सकको रूपमा पनि त्यो जे होस् त्यो क्षेत्रलाई प्रतिनिधित्व गरेर आफ्नो एउटा क्षमता दक्षता देखाएर यहाँसम्मको एउटा पहिचान हासिल गर्नुभएको छ एभर्सनका कुराहरू पनि कहिलेकाहीँ यहाँकै मुखबाट त्यसका विरोधका त्यसका असहमतिका सहमतिका कुराहरू पनि आउने गर्छन् समग्रमा मातृत्वप्रति यति नजिकिएर हेरिरहँदाखेरि आजको समयमा जुन सन्तानले एउटा बुवाआमाप्रति देखाउने जुन गैर जिम्मेवारीपन होइन सन्तानप्रति पनि कहिलेकाहीँ व्यवस्था देखाइएको देखिन्छ तर साँच्चै मातृत्व र पितृत्व कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँ त नजिकबाट अनुभूति गर्नुहुन्छ नि डाक्टर साहब यो एउटा भगवान् र भक्तको बिचको जुन सम्बन्ध हुन्छ नि ठ्याक्कै त्यही सम्बन्ध हो बाबुआमा र छोराछोरीहरूको बिच गुरु र चेला बिचको जुन सम्बन्ध हो त्यही सम्बन्ध हो एउटा शिक्षक र एउटा विद्यार्थीहरू बिच यो कस्तो हो भनेदेखि यतातिर तपाईँले भनेको म एकदमै सहमति जनाउँछु कि केही जुन हाम्रो भौतिक संरचनाले हामीलाई जसरी परिवर्तन गर्दैछ अथवा पश्चिमी पाश्चात्य मुलुकहरूबाट हामीले सिकेका केही कुराहरूले हामीहरूलाई जसरी एउटा आफ्नो बाटोबाट विचलित जसरी गराउन खोज्दैछ यसमा यदि हामीहरू अहिले पनि सम्हालिएनौँ भनेदेखि हामीलाई अवश्य पनि अप्ठ्यारो पर्छ एकजना योगी जर्मन पुग्दाखेरि उहाँले एकदम अचम्म मानेर नेपाल आएर आफ्नो इन्टरभ्यू दिनुभयो कि प्रत्येक कक्षामा ओमको प्रनाउन्सिएसनबाट उनीहरूको कक्षा सुरु हुँदो रहेछ जुन कि हामीहरूले नेपालमा त्यो धेरैले बिर्सिसक्यौँ र धेरै कमले त्यो हामीहरू अनुभूति गर्छौँ र फलो गर्छौँ त्यसकारण यो कस्तो चिज हो भनेदेखि उतातिरको केही राम्रा कुराहरू हामीहरूले लिएर त्यसलाई हाम्रा कुरामा ढाल्न सक्दाखेरि त्यसले अवश्य पनि हामीहरूलाई डोर्याउँछ उनीहरूका अनुसन्धानहरू तर हाम्रा कुराहरू चाहिँ उनीहरूले कति लिएर कति उन्नति गरे भन्ने कुराको हाम्रो हेर्नुहोस् कुरुक्षेत्रको युद्ध त्यहाँ बसी बसिकन त्यतिखेरै टेलिभाइजमा सञ्जयले धृतराष्ट्रलाई भनेका कुराहरू हाम्रै अगाडि छन् त्यतिखेर दिव्यास र पाशुपतास र वायुव्यास र जुन अग्न्यास र हानेका कुराहरू छन् आजका मिजाइल्सहरू जुन छन् त्यो त्यतिखेरको कुरो हो र आज आएर उनीहरूबाट त्यो आविष्कार भएर पनि आइसक्यो वायुयानका कुरा हेर्ने हो भनेदेखि रावणले त्यतिखेर पुष्प विमान चढेको कुरा हामीसँग ज्वलन्त उदाहरणहरू छन् त्यसकारण हाम्रा कुराहरू लिएर उनीहरू धेरै माथि पुगिसके तर उनीहरूका कुराहरू हामीहरूले लिन चाहिँ के जान्यौँ भनेदेखि एउटा संकीर्णता एउटा गुरुले चेलाले गुरुलाई दिनुपर्ने रेस्पेक्टमा पनि
रास आउन थाल्यो, बाउ आमा र छोरा छोरी बीचको रिलेसनमा पनि जुन रास आउन थाल्यो त्यो अत्यन्तै दुःखलाग्दो हो। तर त्यति हुँदा हुँदै पनि हाम्रा जुन एउटा दर्शनहरू छन्, हाम्रा जुन परिकल्पनाहरू दर्शनलाई अहिले पनि व्याख्या गर्नेहरू गुरु सन्त महन्त पीठाधीश्वरहरू जो हुनुहुन्छ उहाँहरूले जसरी यसलाई एक्सप्लेन गर्नुहुन्छ, नेपालका च्यानल पनि छन् भारतका च्यानलहरू पनि छन्, त्यसलाई एउटा सम्मिश्रित गरेर जहाँको भए पनि यसरी हामीहरूलाई अगाडि बढाउने काममा पनि यिनीहरूले धेरै नै सहयोग गरेका छन् र केही रास जुन आउने एउटा आँच आउने जुन एउटा सुरुवात भएको छ त्यसलाई चाहिँ हामीहरूले अगाडि बढ्न दिनु हुँदैन। यो एउटा यस्तो पवित्र सम्बन्ध हो कि चाहे संसारको जुनसुकै कुनामा पनि आफ्ना छोराछोरीहरू हुन् हगि, उनीहरूले त्यहाँबाट बाउआमाको लागि अथवा बाउआमा छन् भने पनि आफ्ना छोराछोरीको लागि जुन एउटा सम्बन्ध छ त्यो चाहिँ हाम्रो पौराणिक कालदेखि चलिआएको, यसरी एकअर्काप्रति आश्रित, एकअर्काको आशीर्वाद, एकअर्काको जुन एउटा भक्ति हामीहरूले प्रदर्शन गर्नुपर्छ, सेवा गर्नुपर्छ, त्यो कुरालाई चाहिँ अलिकति थोरै अब केही रास आएको छ भनेदेखि हामीले बढाउनेतिर लाग्नुपर्छ। अब बाँकी र जुन अहिले पनि नेपालमा यो मातृत्वको जुन कुराहरू भइराखेका छन् अथवा सेफ मदरहुडका जुन पाटाहरू छन् त्यसका विभिन्न पाटामध्ये नेपालमा केही पनि थिएन। हेर्नुहोस् पहिले निसन्तान हुनु चाहिँ एउटा श्राप हो भनेर बस्थे भनेदेखि यो हाम्रो प्रयासबाट हामीले धेरै नै गऱ्यौँ। अब आज आएर नेपालमा सबै ठाउँमा यी कुराहरू भइसके र पहिलो बच्चा टेस्ट ट्युबबाट ओम हस्पिटल रिसर्च सेन्टरमा जब जन्मियो संसारभरि यसले एउटा राम्रो मेसेज दियो र म भन्छु नेपाललाई चिनाउनमा यसले पनि एउटा ठुलो फड्को मार्यो है। त्यस्तै गरेर हामीहरूले अनसेफ एबोर्सनलाई सेफ एबोर्सनमा कन्भर्ट गर्दाखेरि जुन अकालमा आमाहरू जुन मरिराखेका थिए यो ठुलो समस्या पनि हो नेपालको, धेरै ठुलो समस्या थियो। अहिले आएर जुन सरकारले त्यसमा धेरैजनाको सहयोग थियो होइन, त्यसले अनसेफ एबोर्सनलाई सेफ एबोर्सनमा कन्भर्ट गर्नको लागि लिगलाइजेसन अफ एबोर्सन, नेपालमा एबोर्सनलाई कानुनी मान्यता दिनुपर्छ भन्ने जुन एउटा आवाज उठ्यो र सुनिल भण्डारीजीहरूले जसरी विधेयक प्रस्तुत गर्नुभयो र आज झन्डै 14 वर्ष अगाडि त्यो पास भयो, त्यसले गर्दाखेरि एउटा ठुलो सङ्ख्यामा आमाहरू मर्नबाट रोकिएका छन्। त्यसकारण यो एउटा मातृत्वको कुरा गर्दाखेरि फेरि कुरो त्यसैमा आउँछ, बुझ्नुपर्छ होइन, बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको बिड भने जस्तो, को हो त बाउ आमा भनेका को हुन् अथवा भगवान् भनेको को हो अथवा हामीले आस्था राख्नुपर्ने प्रत्येक चिज के हो होइन, यी सब चिजहरू चाहिँ बिस्तारो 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 लोप हुँदै जान नदिनको लागि यस्ता मिडियाहरूले चाहिँ ठुलो भूमिका प्ले गर्न सक्छन्, मलाई पूर्ण विश्वास छ। अब डाक्टर साहब, गाउँतिर जाँदाखेरि एक खालको समस्या देखिन्छ, सहरतिर आउँदाखेरि एक खालको समस्या देखिन्छ, यो असामञ्जस्य जुन छ नि नेपाली परिवेशमा, यसलाई एउटा चिकित्सक भएको नाताले यो जुन एउटा समस्या नेपालले भोगिरहेको छ एकातिर गाउँमा अत्यन्त दुःख अनि समाज सहरतिर केही सुख, यो दुईवटा कुरालाई जोड्नको लागि अबको समयमा एउटा सचेत नागरिकहरूले यी कुरालाई कसरी लिएर जानुपर्छ होला अबको दिनहरूमा, किनभने स्वास्थ्यकै कुरालाई लिएर मैले बढी सोधिरहेको छु, किनभने यहाँहरू त केही ठाउँमा जानुहुन्छ स्वास्थ्यको सेवा दिनुहुन्छ तर अधिकांश ठाउँ त अहिले पनि त्यसबाट वञ्चित छन्। एकदमै यो मैले चाहिँ देख्दाखेरि अत्यन्तै ठुलो समस्या छ र हामीहरूले यो समस्यालाई हल गर्ने प्रयास गरेनौँ भनेदेखि यसले यस्तो विकराल रूप लिन्छ त्यो उसको कुनै सीमा नै छैन होइन। अब यति ठुलो खाडल छ, यसको हाम्रो धेरै विषमताहरू छन्, चाहे हाम्रो भौगोलिक परिस्थिति भनौँ, चाहे हाम्रो आर्थिक स्थिति भनौँ होइन, चाहे हाम्रो दक्ष जनशक्तिको अनभिज्ञता अथवा कमी कमजोरी अथवा कतै जानबाट आफू पन्छिने यस्ता खालका इरेस्पोन्सिबिलिटीका कुराहरू एकातिर छन् भनेदेखि अर्कोतिरबाट
सरकारको पनि ठुलो दायित्व छ. सरकारले आजको दिनमा पनि यो कुरालाई मिट गर्नको लागि आजको पेपरमा पनि देख्नुभयो हेर्नुभयो भनेदेखि गाउँघरमा पिउनले औषधि बाँडिरहेको छ. त्यो पनि कस्तो औषधि भनेदेखि जुन कि डक्टरले पनि स्पेसलाइज डक्टरले मात्रै दिनुपर्ने औषधिहरू नागरिकमा आजकै अथवा हिजोको नागरिकमा एकदम हेडलाइनमा छ. त्यसकारण यी सब कुराहरू आजका होइनन् र यो कुरालाई हामीहरूले मिट गर्नको लागि निजी क्षेत्रबाट जतिसुकै हामीहरूले प्रयास गरे पनि कहिले कसले हामीहरू गइराखेका छौँ. हामी पनि सरकारको आह्वानमा स्पेसलाइज सेवाहरू दिनको लागि सरकारले नै आह्वान गरेको हो होइन. हामीहरू पनि ठाउँ ठाउँमा हामीहरू यी सेवाहरू दिइरहेका छौँ. तर जतिसुकै सेवा दिए पनि त्यही ठाउँमा जबसम्म अस्पतालको निर्माण हुँदैन, त्यही ठाउँमा जबसम्म दक्ष चिकित्सकहरूको उपस्थिति हुँदैन, त्यो क्याम्प भएको बेलामा दिएर मात्रै यसले सुविधा अथवा उनीहरूको पीर उनीहरूको दुःख चाहिँ हरण गर्दैन. अर्को हेर्नुभयो भनेदेखि यो सब कारणको जड चाहिँ फेरि राजनीति नै हो होइन. त्यो राजनीतिको अकर्मण्यता अदूरदर्शिताले गर्दाखेरि आज के भएको छ भनेदेखि गाउँ गाउँमा जानुभयो भनेदेखि युवा त छँदै छैनन् होइन. त्यो युवाको अनुपस्थितिले गर्दाखेरि पनि गाउँमा कोही बिरामी पऱ्यो भने पनि उनीहरूलाई बोकेर ल्याउने मान्छेहरू सहरमा कोही पनि छैन. हेर्नुहोस् यति दुःख छ नि, त्यसमाथि दुःखमाथि दुःख, दुःखमाथि दुःख. र त्यहाँबाट जुन विदेशमा पैसा कमाउन गएका मान्छेहरूको लास जुन आइराखेको छ होइन, र सरकार मख परेको छ उनीहरूले पठाएको पैसाको रेमिटेन्सबाट हाम्रो गुजारा चलिरहेको छ भनेर हेर्नुहोस् होइन. त्यस्तो किसिमको एउटा लज्जास्पद हाम्रा यत्रा युवा हाम्रो देशको रोजगारी सृजना नभएको हुनाले विदेश पलायन भइरहेका छन् र 10-12-15 हजार रुपियाँ कमाउनको लागि उनीहरू आफू त्यो ठाउँमा गएर विषम परिस्थितिमा काम गरेर यहाँको र त्यहाँको वायु वायु कुनै पनि चिज मिल्दैन. हेर्नुहोस् न हाम्रो तापक्रम मिल्छ, न त्यहाँको जियोग्राफिकल ऊ मिल्छ होइन. त्यो मरुभूमिमा गएर जसरी काम गरिरहेका छन् नि, अब एउटा निजी क्षेत्रले सक्दो कामहरू जे गरिरहेको छ. आज पनि स्वास्थ्य संस्था, निजी क्षेत्रका स्वास्थ्य संस्थासँग जम्मा 25 वटा बेड थियो भनेदेखि यो 15 वर्षको दरमियानमा आज हामीहरूसँग 14 हजार बेड छ होइन. अब सरकारले पनि त्यही हिसाबले अहिले 20 हजारले निजी क्षेत्रको स्वास्थ्य संस्थामा मात्रै काम पाएका छन् र सरकारले पनि त्यही हिसाबले यहाँको राजनीति स्थिरता गरेर सेक्युरिटी प्रदान गरेर बाहिरको विदेशी लगानी यहाँ भित्र्याउन सकेर यहाँ रोजगारीको सिर्जना गर्न सकेदेखि हाम्रो माटो यस्तो उर्वर छ. हेर्नुहोस् हाम्रा जडीबुटी यस्ता छन्, हाम्रो स्थल यति छ. चाहे हामीहरू धार्मिक पर्यटनको कुरा गरौँ, चाहे मेडिकल टुरिज्मका कुरा गरौँ होइन, जुनसुकै हामीले क्षेत्रमा लियौँ भने पनि होइन. हाम्रो नेपाल त अस्ति प्रधानमन्त्री मोदीले आएर भन्नुभयो कि यहाँ के छैन होइन, तपाईँहरू सब चिज छ तर यसलाई तपाईँहरूले युटिलाइज मात्रै गर्न सकेको छैन. त्यति मात्रै हो, हाम्रो जल स्रोत हेर्नुहोस् त्यस्तै छ. डाक्टर साहब, अब सन्दर्भ जोडिएकै बेलामा फेरि मैले त्यही कुरामा अलिकति गहिरेर सोध्नु मन लाग्यो. सार्क शिखर सम्मेलनको पूर्व तयारीमा सम्पूर्ण मुलुक जुटेको छ अहिले. हजुर, काठमाडौँ त अहिले रूपै फेरिएको अवस्था छ, सार्कमय भएको छ. अब यही सन्दर्भमा मुक्तिनाथको विकासका लागि त डाक्टर साहब लागि पर्नु भएकै छ. हजुर, अहिले सार्कका जो प्रतिनिधि आउँदै हुनुहुन्छ, विभिन्न राष्ट्र प्रमुखहरू आउँदै हुनुहुन्छ, उहाँहरूको पनि मुक्तिनाथमा भ्रमण हुने जुन कुरा चलिरहेको छ नि दर्शनका लागि, यो अवसरलाई मुलुकले कसरी लिन सक्छ? ओ, अघि नै मैले भने कि सबैमा सद्बुद्धि आउनुपर्छ. अब मुक्तिनाथको नाम लिने बित्तिकै मुक्तिनाथ पीठाधीश्वरलाई माइनस गरेर मुक्तिनाथको उन्नति कहिले पनि हुन सक्दैन. जसरी आज यो 15-20 वर्षको इतिहासमा मुक्तिनाथले एउटा काँचुली फेर्यो होइन, र त्यहाँको लागि जो मान्छे लागि परेर आफ्नो जीवनै त्यसैमा समर्पण गर्नको लागि तयार भएर भारतमा हेर्नुहोस्, हामीहरू त छक्क पऱ्यौँ. भारतको कुम्भ मेलामा त्यहाँका त्यत्रा ठुला ठुला सन्त महन्तहरूले मुक्तिनाथ पीठाधीश्वर भनेर उहाँलाई त्यो सम्मान गरेको देख्न पाउँदा हामी त सबैजना रोयौँ, यस्तो आँसु खस्यौँ होइन. त्यस्तो व्यक्तिलाई हामीहरूले अगाडि सारेर त्यहाँको हाम्रो त के हो भनेदेखि उद्देश्य के हो भनेदेखि एक दिनको
अथवा एक घंटा को भारतीय प्रधानमंत्री को मुक्तिनाथ को भ्रमण ले पूरा विश्व में मुक्तिनाथ चिनाउँछ। हाम्रो धार्मिक स्थल चाहे पशुपतिनाथ का कुरा गरौं, चाहे मुक्तिनाथ का कुरा गरौं, चाहे लुम्बिनी का कुरा गरौं, त्यस्तो ठाउँमा हाम्रा पाहुनाहरूलाई त्यो इज्जत दिनको लागि त्यहाँका लब्ध प्रतिष्ठित व्यक्तिहरूका साथमा मुक्तिनाथको कुरा गर्दाखेरि स्वामीजी स्वामी कमलनयनाचार्यजीको उपस्थितिले चाहिँ विश्वमा यसले आफ्नो एउटा मान पाउँछ र वर्ष दशौँ वर्ष लगाएर हामीहरूले पर्यटन विकासको लागि गरेको काम चाहिँ एक दिनको एक घन्टाको मोदीजीको प्रधानमन्त्रीजीको भ्रमणमा स्वामीजीको उपस्थितिले त्यसलाई उजागर गर्न सक्छ होइन। अब म त एउटा चेलो म जाउँ नजाउँ मलाई बोलाउने नबोलाउने बेग्लै कुरा हो तर यदि आज नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने पनि मुक्तिनाथको नाम आउने बित्तिकै स्वामी कमलनयनाचार्यको नाम आउँछ र उहाँ जानुहुन्छ होला। यदि मलाई पनि मौका मिल्यो भनेदेखि म उहाँको पछि पछि लागेर अवश्य पनि जान्छु किनभने त्यहाँको ढुङ्गा ढुङ्गाले पनि मलाई चिनेको छ र हाम्रो यो हाम्रो जुन प्रयासले गर्दाखेरि मुक्तिनाथमा एउटा परिवर्तन जुन आएको छ त्यसलाई अझ भारतीय प्रधानमन्त्रीको उपस्थितिले त सुन्न सुगन्ध ल्याउँछ अवश्य। अहिले हाम्रो अगाडि एउटा नेपालको धार्मिक पर्यटन अभिवृद्धि गर्ने र ती कुना कन्दरामा रहेका हाम्रा जुन धार्मिक मठ मन्दिरहरू छन् त्यसलाई विश्वव्यापी बनाउने एउटा सुनौलो मौका आएको छ। यो त यस्तो राम्रो अवसर, मैले भने नि अर्को 10 वर्षसम्म हामीले अरबौँ रुपियाँ खर्च गरेर पनि नेपालको धार्मिक पर्यटनलाई विकास गर्नको लागि त्यति खर्च गऱ्यौँ भने पनि त्यो उपलब्धि हामीले पाउँदैनौँ जति एक घन्टाको भारतीय प्रधानमन्त्रीको त्यहाँको उपस्थितिले त्यसलाई संसारभरि उजागर गर्छ र चिनाउँछ। त्यसकारण एउटा यो यस्तो सुनौलो अवसर हो र मलाई लाग्छ जुन यो सार्क सम्मेलन भइरहेको छ त्यसमा भारतका प्रधानमन्त्री लगायत श्रीलङ्काका राष्ट्राध्यक्ष लगायत अरू पनि जो जो यहाँ आउँदै हुनुहुन्छ नि उहाँहरूको उपस्थितिले कसैले केही लाभ दिन सक्छ भनेदेखि हामीलाई विशेष गरेर यो भारतीय प्रधानमन्त्रीको उपस्थितिले चाहिँ यो तीन स्थललाई संसारभरि जुन चिनाउने एउटा हामीले स्वर्ण अवसर पाएका छौँ यो चाहिँ हामीले जसरी भए पनि यसलाई क्यास गर्नुपर्छ र उहाँको उपस्थिति हुन्छ र उहाँको उपस्थिति मात्रैले पनि मुक्तिनाथ पशुपतिनाथ र हाम्रो जानकी मन्दिर हाम्रो जनकपुर अघि यी सब चिजहरूको जुन एउटा महिमा विश्वव्यापी हुन्छ त्यसलाई चाहिँ एउटा सार्कको अत्यन्तै सफल कदममध्ये हाम्रो प्रधानमन्त्री सुशील कोइरालाजीको जुन अहिले एउटा जसरी भए पनि यो सार्क सम्मेलनलाई सफल पार्नुपर्छ भनेर हेर्नुहोस्। मलाई त लाग्छ बिरामी मान्छे सुत्नुहुन्छ कि सुत्नुहुन्न मलाई त त्यो पनि डर लाग्छ होइन। त्यसरी उहाँको अनुहारमा एउटा उल्याउन पनि यो जुन भ्रमण छ त्यो चाहिँ अहिले नेपालकै लागि एउटा इज्जत कुरो हो। म समस्त देशवासीहरूलाई पनि यसमा के अनुरोध गर्छु भने सानातिना झिना मसिना कुरामा अल्मलिनु हुँदैन। के गर्दाखेरि आज नेपालको साख रहन्छ, आज नेपाल नेपाली सगरमाथा होइन, यो जुन एउटा जोडिएको जुन अंश छ होइन यसलाई हामीहरूले क्यास गर्नको लागि आएका पाहुनाहरू हाम्रो त अतिथि देवो भव होइन, आएका पाहुनाहरूलाई हामीहरूले कसरी हुन्छ सत्कार गरेर त्यो ठाउँमा पुर्याएर त्यसको हामीहरूले दुई शब्द हामीहरूले सुन्न मात्रै पायौँ भने पनि त्यो चाहिँ अत्यन्तै एउटा हामी नेपालको लागि ठुलो कुरो हुनेछ र अझ राम्रो भन्ने हो भने भारतवर्षमा त मुक्तिनाथ त्यसै पनि स्वामी कमलनयनाचार्यको प्रयासबाट जसरी 108 ठाउँमा भए त्यहाँको एउटा सानो कुरा म यहाँलाई सुनाऊ। हाम्रो नेपालमा मात्र पाउने शालिग्राम काली गण्डकीमा होइन त्योभन्दा विश्वमा अन्त कतै पनि पाउँदैन। त्यो शालिग्रामको जल नलिकन तीर्थ नलिकन भारतका कुनै पनि मन्दिरमा पूजा अर्चना हुँदैन होइन। त्यस्तो ठाउँको त्यो शालिग्रामलाई चिनाउने मुक्तिनाथ क्षेत्रमा गएर त्यो शालिग्रामको महिमा गाउने व्यक्ति नै स्वामी कमलनयनाचार्य होइन र भारतको एउटा टप्पा टप्पामा जसरी हामीहरू गयौँ त्यो दक्षिण भारत विशेष गरेर त्यहाँ जाँदाखेरि त अब मुक्तिनाथ त आज यति प्रचारमा आएको छ र हाम्रो भारतीय प्रधानमन्त्रीको आगमनले यसलाई अत्यन्तै गर्छ। म सबैलाई अनुरोध के गर्छु भनेदेखि यस्तो एउटा
स्वागत योग्य कदमलाई चाहिँ स्वामी कमलनायन आचार्यलाई त्यो ठाउँमा पुर्यायो भनेदेखि एउटा नेपालको मुक्तिनाथ क्षेत्र मुक्ति क्षेत्र भन्छु म मुक्तिनाथ मात्रै होइन मुक्ति क्षेत्रकै महिमा विश्वव्यापी हुन्छ त्यसमा कुनै शंका छैन डाक्टर साहब अब हामीले समयलाई पनि हेर्दै बोल्नुपर्ने एउटा बाध्यता छ धेरै बोलौँ बोलौँ लाग्छ डाक्टर साहबको कुरा सुनौँ लाग्छ यी साहित्यिक पाटो कलाकारिताको पाटो त सुनै पनि पाइएन तर आज हामी आध्यात्मिक छायामा बसेर कुराकानी गरिरहेका छौँ होइन अब यही बिचमा डाक्टर साहबले अहिले स्वास्थ्यको जुन ग्रामीण क्षेत्रलाई बढी लक्षित गरेर जुन सेवामूलक काम गर्दै हुनुहुन्छ अब एउटा अर्को ठुलो नेपालको इतिहासमा यहाँको योगदान भनेको टेस्ट ट्युब बेबीको रह्यो त्यस्तै केही रचनात्मक नयाँ कुनै अभियानमा फेरि लाग्ने सोचमा हुनुहुन्छ डाक्टर साहब अब आउने भविष्यमा डाक्टर भोला रिजालको सक्रियता कतातिर देख्न सकिन्छ म यो मेरो अर्को पाटो कहिले पनि ओझलमा परेको छैन मैले अवश्य पनि जनतासँग गरेका बाचाहरूमा मैले 9 चलचित्र बनाएर अहिले म 7 जब हाम्रो टेस्ट ट्युब बेबी सुरु गरेँ यसलाई मैले अहिले थाँतिराखेको छु तर मेरो साहित्य सङ्गीत कलाको जुन सिर्जना छ त्यो अहिले पनि उत्तिकै अगाडि बढिरहेको छ र अहिले जुन नेपालमा सेक्स सेलेक्टिभ एबोर्सन जुन भइराखेको छ अथवा अल्ट्रासाउन्डबाट अथवा कुनै पनि तरिकाबाट भ्रूण पहिचान गरेर लिङ्ग पहिचान गरेर जुन एबोर्सन गर्ने काम भइरहेको छ त्यसको प्रति म अत्यन्तै सठिक भएर समर्पणै भएर म लागेको हुनाले मैले अहिले मेरो नयाँ अभियान भनेको हाम्रो नेसोग जसको अध्यक्ष डाक्टर पुष्पा चौधरी हुनुहुन्छ उहाँको सक्रियतामा अहिले हामीले एउटा डोकुड्रामा बनाएका छौँ अनुरोध त्यही मार्फत हामीले अनुरोध पनि गरेका छौँ यो काम नगरौँ भनेर र त्यसमा एउटा गीत छ छोरी भनेर नफाल फुलको पिलामै नझार अरू झैँ जतन देऊ हुर्किन देऊ विषादी खुवाई नमार भन्ने है यसरी जुन सेक्स सेलेक्टिभ एबोर्सन छ त्यसको विरोधमा म लागेको छु र त्यो हुने बित्तिकै अरू मेरा 13-14 जुन 2 एल्बम छन् त्यो तयारी भइसकेको छ त्यसकारण त्यसपछि म त्यो रिलिज गर्ने तर्खरमा छु भनेपछि डाक्टर साहबको जुन एउटा साहित्यिक पाठ हो त्यो फेरि एकपटक बिउतिर होइन बिउतेको होइन त्यो मरेकै छैन त्यतातिर म एकदम अहिले पनि म त्यत्तिकै लागिरहेको छु अहिले भर्खरै हाम्रो विश्वनाथ बरालजीले मेरो एउटा गीत म्युजिक गर्नुभयो होइन त्यो अत्यन्तै मलाई मन परेको गीत हो पुरानो कथा हो न सम्झिनी हुन्छ यो मेरै व्यथा हो न रोहिणी हुन्छ भन्ने त्योलाई पनि हामीहरू कम्प्लिट गर्दैछौँ त्यसकारण यो साहित्यिक पाटो त मेरो जस्तो मेरो चिकित्साको एउटा पाटो हो त्यस्तै मेरो साहित्य सङ्गीतको पाटो हो यो मेरो निरन्तर अहिले पनि चलिरहेकै छ जाँदा जाँदै एउटा अपडेट पनि लिउनु डाक्टर साहब यहाँको आफ्नो जुन एउटा प्रयास स्वरूप यो भूमिमा कतिजना बालबालिकाहरूले चाहिँ टेस्ट ट्युब बेबीको रूपमा आफूलाई धरतीमा टेक्न पाए हामीहरू चाँडै नै यो अगस्तमा 500 टेस्ट ट्युब बेबी मनाउँदैछौँ अहिले हाम्रो 435-436 हाम्रो पुगिसकेको छ र 500 समथिङ हुन्छ होला र हामीहरूले परार साल यो 300 टेस्ट ट्युब बेबी जन्मायौँ यी सब प्रयासहरू केही ऊ होला राष्ट्रले पनि एउटा राम्रै हामीलाई जेठो टेस्ट ट्युब बेबी चाहिँ लगभग कति एजको होला 7 पुगेर 8 लाग्यो हजुर सम्पूर्ण कुरा उसको नाम पनि ओममणि तामाङ हो र उनीहरूकै हामीहरूले अहिले पढ्दैछ र पढ्नमा पनि उनीहरू अनि जस्तो त्यही फर्स्ट ब्याचकै डाक्टर सुशील कोइरालाका 2 होइन उनीहरू पनि र हाम्रो फिल्म डाइरेक्टर केशव भट्टराईको यिनीहरू सबैजना एउटै ब्याजको 1-2 दिन 2-3 दिनको फरक हो सबैजना त्यही ब्याजको हो डाक्टर साहब अब धेरै कुराकानी गरौँला भन्दा भन्दै धोको बाँकी राखेरै आजको कार्यक्रमलाई टुङ्ग्याउनु पर्ने बेलामा हामी आइसकेका छौँ फेरि पनि अन्य विषयवस्तुमा प्रवेश गरेर हामी कुराकानी गर्नेछौँ जाँदा जाँदै अब आम दर्शकलाई छुटेको केही कुरा अत्यन्त संक्षिप्त रूपमा के छ मैले एउटा छुटेको कुरा भन्दा पनि म नेपाल सरकारलाई धन्यवाद तपाईँहरूकै टेलिभिजन मार्फत
दिन चाहन्छु, यहाँलाई म बधाई दिन चाहन्छु, मैले छुट्याएछु किनभने सबैभन्दा बढी जुन कर तिर्नेमा ओम हस्पिटल परेको छ, त्यसै गरी सबैभन्दा बढी कर तिर्ने व्यक्तित्वको रूपमा यहाँ परिचित हुन्छ डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद तपाईँले मलाई बधाई दिनुभयो। म नेपाल सरकारलाई नै हाम्रो राजस्व विभागलाई पनि धेरै बधाई दिन चाहन्छु कि उहाँहरूले जसरी एउटा संस्थाको रूपमा ओम हस्पिटललाई स्वास्थ्य संस्थामध्ये सबभन्दा बेसी कर तिर्ने भनेर जुन एउटा एवार्ड गर्नुभयो र मलाई स्वास्थ्य क्षेत्रबाट बेसी कर तिर्ने व्यक्तिको रूपमा जसरी मलाई सम्मानित गर्नुभयो त्यसको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु र यो खुसी चाहिँ म सम्पूर्ण जनताहरूमा बाँड्न पनि चाहन्छु र के भन्छु भनेदेखि हामीहरू जसरी सेवा गरेर एउटा जनताको मन जितेर सबैलाई कसरी हुन्छ त्यो पैसाले मात्रै सेवा दिने होइन, पैसा लिएर मात्रै सेवा दिने होइन, हामीहरूले गाउँ गाउँमा गएर पनि जुन सेवा दिएर आज त्यो सेवाको एउटा वरदान स्वरूप नेपाल सरकारले जे सम्मान गर्यो त्यसको लागि म नेपाल सरकारप्रति पनि धेरै धन्यवाद छु र आज तपाईँले जुन यो यति कुरा राख्ने मौका दिनुभयो भक्ति दर्शन टेलिभिजनलाई यहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद दर्शक महानुभावहरू, आज हामीले भक्ति दर्शन टेलिभिजनमा डाक्टर भोला रिजाल ज्यूसँगको कुराकानीलाई प्रस्तुत गऱ्यौँ। पक्कै पनि उहाँको बहुआयामिक व्यक्तित्वबाट प्राप्त गरेका उहाँका अनुभवका आधारमा प्रस्तुत भएका विचारहरूले यहाँलाई धेरै कुरामा जागरुकता बनायो होला भन्ने हामीले अपेक्षा गरेका छौँ। सबैभन्दा ठुलो धर्म भनेको आफूले आफ्नो कर्तव्य पथमा इमान्दारीपूर्वक आफ्नो जिम्मेवारी पुरा गर्नु नै हो भन्ने कुरामा हामी आज पुगेका छौँ। यति भन्दै यहाँहरूले हेरेर साथ दिनुभएको हुनाले सम्पूर्ण दर्शक महानुभावहरूलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक शिरोमणि दवाडी पनि यहाँहरूबाट बिदा माग्छु। नमस्ते। पूर्णमदः पूर्णमिदम्।